तर हामी तिमीलाई नराम्रो हुँदा हुँदै नि मन पराउँछौ, त तिमी भन्छौ नराम्रै छु तब पनि वी लभ यु, थ्याङ्क यू सो मच युर हार्ड, म नराम्रो हुँदा हुँदै पनि हजुरले मलाई माया गर्नुभएछ, थ्याङ्क यू सो मच, थ्याङ्क्स अ लट हजुरको मायाको लागि। आई डोन्ट बिलिभ एनी वान हृदय कतराज, आई डोन्ट ट्रस्ट एनी वान, बट बिलिभ मी अरे हजुरको, हजुर फेसबुक चलाउनुहुन्छ र म त्यति चलाउँदिनँ शिशिर सुनार, म फेसबुक त्यति चलाउँदिनँ, एक्टिभै छैन, मैले चलाउने भनेको यही हो। हेलो दिजु सुशीला बराल रे, हाई आई लभ यु, भन्नुभएको छ युनिसा ढुङ्गे, लभ यु मोर सिस्टर। मान्छेहरूले एउटै मान्छेले कति धेरै आइडी बनाएर बसेको हुँदो रहेछ है, फेक आइडी बनायो बसो, फेक आइडी बनायो बसो, अरूलाई के भन्यो। आई जस्ट हेट त्यस्तो मान्छेहरू, जोसुकै होस्। थ्याङ्क यू भन्नुभएको छ युनिसा डुङ्गेल, यु वेलकम। आसमा हाई, ला देखिनुहुन्छ, सिम्पल देखिनुहुन्छ हजुर, म सिम्पल नै छु हजुर, मेसेन्जर चलाउन त अनि फेरि चलाउँदिनँ हजुर, म केही पनि चलाउँदिनँ, आइएम नट इन्ट्रेस्टेड, जबरजस्ती हुँदैन नि त, मलाई रमाइलो लाग्दैन, मलाई मनै लाग्दैन, आफ्नो हेल्थ कन्डिसन हेर्नु पऱ्यो, के गर्नु पऱ्यो टाइममा, सबै कुराहरू हुन्छ, हरेक कुराहरू, म त्यस्तो फेरि स्याड नभइदेऊ न भन्नुभएको छ, भएको छैन, आई डोन्ट ह्याभ फेक प्रोफाइल, बट आई वान्ट टु से समथिङ, भन्नुहोस् न सागर जी, भन्दा भइहाल्यो नि, इन्स्टाग्राम छ, यु क्यान फलो मी अन इन्स्टाग्राम, फेसबुकभन्दा बढी इन्स्टाग्राम नै चलाएको हुन्छु मैले चाहिँ, इन्स्टाग्राममा फलो गर्नुहोस्, टिकटकबाटै फलो गर्न मिल्छ, अनि के कुरा हो हजुर त्यहाँनिर मलाई टेक्स्ट गर्न सक्नुहुन्छ है। सन्चै हुनुहुन्छ, अनि सूर्य शाह एकदम सन्चै छु, मोहन पाठक बाउजूले मेरो कमेन्ट टू टाइम स्किप भयो, थ्याङ्क यू भन्नुभएको छ, यु वेलकम सरोज खण्डेल, देखेको भए त यो मेसेज पनि पढ्दिन थियो होला नि, इग्नोर गरे भए त, थ्याङ्क यू रे पुरै हात जोडेर, हस् वेलकम, हजुर कतिमा पढ्नुहुन्छ भन्नुभएको छ आलिया, आम नट आलिया श्रेया पोखरेल, म डिप्लोमा इन एभिएसन गरिरहेको छु, हाम्रो म्यासेज नपढ्ने पढिरहेको छु त, हो भगवान् कति रिसाउनुहुन्छ क्या, हजुर मन पाठ हो, आई वाज वन्डरिङ इफ यु आर नॉट जस्ट बिकज यु वर सो गुड एट ड्रइङ मी इन, हजुर एउटा फुल त बनाउन आउँदैन मलाई, गाइस अब नि म लाइभ इन गरिदिन्छु, म त बस्दा बस्दै थाकिसकेँ, कपाडी आमा कति कपाडी नमा लिरिक्स लहौ राम, म त यो त भन्ने कुरा नहो, सुशीला बराल हु आर यु सिस्टर, म कति त हजुरको कमेन्टहरू देखिरहेको हुन्छु त, म तपाईँलाई चिन्दिनँ, आउँदिनँ म र कहाँ यति बेलासम्म लाइभ बसेर, फेरि अझ आउँछु त मरिहाल्छु नि म त, अब आनन्द टन्न खाने हो सुत्ने, अहिले भर्खर खाएको, युनिस पौडेल जान लाग्नुभएको,
हृदय अब कहाँ आउँछु म घरिघरि लाइभ, यहाँ कति गाह्रो हुन्छ लाइभ बस्दा थाहा छ, बोल्नुपर्छ एउटा दुइटा कमेन्ट, अब राति आयो भने त धेरै नराम्रो कमेन्ट्सहरू आउँछ, आज म आउँदिनँ होला राति, अब यति नै हो, भोलि आउँछु नि है, राति आयो भने एकदम धेरै नराम्रो मान्छेहरू आउँछ क्या, त्यही भएर म फेरि कति रिस उठ्छ नि मलाई त्यो फेक कमेन्ट्सहरू त्यस्तोले। अहिले म हाई कुशल पनिहरू हाई चस्मा नलगाउन भन्दा छ, अनि हजुरको कमेन्ट चाहिँ कसले पढिदिन्छ नि, हेर्नु परेन, नराम्रो कमेन्ट ब्यालेन्स गर्नु, मलाई रिस उठिजान्छ एकैछिनमा, एक्कासी तातेपछि कन्ट्रोलै हुँदैन, त्यही भएर हो, अब आउँदिनँ, अब यति यति बेलासम्म बसेपछि फेरि राति लाइभ आएर अनि पागल हुनु चाहिँ क्या, गाह्रो हुन्छ नि हामीलाई पनि, रेस्ट गर्नुपर्छ, बरु हजुरहरू चाहिँ भिडियोजहरू सबै हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, मेरो प्रोफाइलको बायोमा लिङ्क छ, त्यसमा युट्युब लिङ्क छ होइन, मेरो म्युजिक भिडियोको सबैजनाले हेरेर साथ दिनु होला, सपोर्ट गरिदिनु होला, के कस्तो लाग्छ कमेन्ट गरिदिनु, बास्तोला हाई भर्खर आउनुभएको, त्योसँगले दुनियाँमा धेरै धेरै विद्वानलाई पनि परास्त गरेको छ, यस्तो नलेख्न के, यति लामो हुन्छ कस्तो बुझ्नै गाह्रो हुन्छ, के हो यो झल झल छ सबै सङ्ख्यासँग बाँच्नु, ए हुँदैन त्यस्तो एउटा राम चिची, आधा जति नराम्री त म लाइफमा कहिले नै थिइनँ होला साँच्ची होइन नि, अनुहारेर यति नराम्री देखेको त मलाई कहिले थिएन होला, छि सपना पोखरेल प्रमिस के भन्नुभएको छ हजुर, के भन्नुभएको सपना पोखरेल, यो इन्स्टाग्राम आइडी अर्नबी ढुङ्गाना नै जग्गा माथि हेर्नु न सागर, त्यहीँ छ त माथि यो टिकटकमा त्यो इन्स्टाग्रामको लोगो छ नि, त्यहाँ गएर क्लिक गर्नु न, फलो गर्न मिल्छ। विनोद लामा हेलो, कति राम्री भयो ज्या सपना पोखरेल, राम्री भन्नुभयो हजुरले, बिचे यस्तो आज चाहिँ झन् कस्तो देख्यो, हजुरले कति दामी भिडियो बनाउनुहुन्छ, थ्याङ्क यू सो मच अरुण श्रेष्ठ, थ्याङ्क यू, धेरै धेरै धन्यवाद हजुरलाई, प्रमिस के भन्नुभएको छ, थ्याङ्क यू सिस्टर, सपना पोखरेल हजुरलाई धेरै धेरै धन्यवाद, थाहा छ धेरै गाह्रो हुन्छ लाइभ बस्दा, ढाड दुख्छ, खान मन लागिरहन्छ, त्यो त यस्तो हुन्छ कि खाइरह्यो भने नि होइन, के हुन्छ भने नि खानेकुरा रुच्छ, अरू के हुन्छ, उठाउँछ मान्छे, अब के लाइभ सेयर गरेर राख्ने मन पाठक, अब म लाइभ इन गरिदिन्छु त, हो इट्स मी लेडी क्विन हाई, सेना जु जु सेना हुजा हाई, विजय हाई, थ्याङ्क यू सो मच यो इन्स्टाग्राम आइडी, आई विस त्यो बिस्कुट म भएको भए गफाडीहरू गफाडीहरू,
हो त नि सपना पोख्यो ल हजुरले सही भन्नुभयो दिजु, कोरोनाले गर्दा गाह्रो छ स्ट्रङ हुन खानुपर्छ सिस भन्नुभएको छ हो नि सबैजना साथीभाइहरू हजुरहरू पनि नि होइन घरमा टन्न खानेकुरा खानु भोकै नरहनु होला खाएको खाए गर्नु तर नि अहिले फेरि कति गाह्रो के त्यो खाएको खाए गर्नलाई पैसा कमाउनु पर्यो छोडिदिएछु त्यस्तै हो अनि त्यसपछि के भन्छ ऊ खाएको खाए गर्नु पर्यो खानालाई पैसो फेरि बाहिर जानु पर्यो किन्न कति गाह्रो छ भगवान् एकदमै सेफ रहनु होला है अहिले त यति चाहिँ बढेको छ कि मैले त नि होइन म त यस्तो डर लाग्छ सिरियस फेस छ हजुरको र म हाँस्छु पनि खुसी पनि हुन्छु तपाईँ राम्री हुनुहुन्छ थ्याङ्क यू हजुरको हेर्ने नजर हो टेक केयर भन्नुभएको छ मनबाट खास यु टु सबिना टेक केयर अफ युर हेल्थी यु टु सिस्टर यु टु फेरि एकचोटि चस्मा पुगा न भन्नुभएको छ Are you stressed? Hello. कोही हाम्रो सिसले भन्नुहुन्थ्यो खाँदा बोल्नु हुँदैन हुन्छ किन हुँदैन मोहम्मद अली वालेकुम सलाम आपको जुम्मा मुबारक और आपको रमजान मुबारक तपाईँको घर कहाँ हो काठमाडौँ यो युनिसा लभ यु दी भन्नुभएको छ लभ यु मोर साँच्चै सिरियस पाएको होइन के सिरियस हुनु खाना पाक्यो पाक्दैछ यु आर सो ब्युटी हजुर थ्याङ्क यू सो मच नो म्युजिक अब इन गर्ने रोबिन खै त चस्मा भुकालेको चस्मा बिना कति के चस्मा बिना के चिची अनुहार आज त मेरो म आज जति नराम्री जिन्दगीमा कहिले नै थिइनँ लज्ज यो कुरा त एकदमै हो अब म केही पनि देख्दिनँ नि साँच्ची चस्मा नलाइकन त साथीभाइहरू आँखै त देख्दिनँ चस्मा नलाइ राम्री मान्छे राम्री हुन्छ अरे साँच्ची हो हेलो काजी दाई हजुर भर्खर आउनुभयो मेरो त नि अब त लाइभ इन गर्ने बेला भयो त किन ढिलो आउनु भएको राम्री मान्छे अरे यस्तो राम्रो थ्याङ्क यू हजुरहरूको हेर्ने नजर हो मभन्दा पनि चिरन थ्याङ्क यू सो मच होइन होइन तपाईँ राम्री त्यस्तो होइन हजुरको हेर्ने नजर माया हो कि भगवान् यो कुरा मान्नुहोस् न क्या भगवान् नेपाली टिकटक अफिसियल हाई खाऊ खाऊ पछि फेरि लाइभमा रुँदै गाइज कसरी वे कति स्विट के कति मजाले भनिसकेको के खाऊ खाऊ पछि फेरि लाइभमा रुँदै गाइज कसरी वेट घटाउनु भन्ने दिन आओस् रे आओस् आओस् आउन सक्छ होइन आओस् आमा कस्तो यो केटी त पागल हो कि क्या जस्तो लाग्यो मलाई हाम्रो हात जोडेर नमस्ते गर्ने संस्कार विश्व सामु सत्य र उत्कृष्ट साबित भएको छ नि यस किनभने कोरोना इट्स कोरोना टाइम परेबाट नमस्कार हात मिलाउन पाएन हक गर्न पाएन परेबाट नमस्कार सो त्यही भएर हो मलाई थाहा छ यो कुरा मलाई थाहा छ यो कुरा गोप्य नै राखौँला
हृदय मलाई रिस उठिरहेछ हजुरले खालि जिस्केको देखेर मलाई मन पर्दैन नि यसरी बोलेको थाहा छ अघिदेखि जिस्किराख्नु भएको छ मैले फेरि ब्लक गरेँ भने के हुन्छ थाहा छ अनबी ढुङ्गाना एउटा साथी त बनाएको थिएँ मैले त्यो पनि मैले बनाउन सकिनँ भनेर फेरि भन्न पर्ला नि यसरी यो चाहिने भन्दा बढी हदभन्दा पार भएको मलाई मन पर्दैन नि अश्विनबाट नमस्ते ओम अमृत थ्याङ्क यू सो मच ब्लेस अल पिपल सागर गायत्री सबैजनालाई धेरै धेरै माया सबैजना घरमै सुरक्षित भएर बस्नुहोला कोही पनि बाहिर ननिस्किनुहोला स्टे सेफ अल किनभने लाइफ इज नथिङ आफ्नो ख्याल त राख्नुहोस् न है प्लिज आफूलाई त माया गर्नु पऱ्यो नि परेन सो घरदेखि बाहिर ननिस्किँदा आफू सेफ हुन्छ भने जताततै कोरोना छ एकदमै इट्स टु मच डेन्जरियस होइन सो टिकटक चलाउनुहोस् टिकटक भिडियोज हेर्नुहोस् हामीले पोस्ट गरिरह हुन्छौँ घरमै बनाएर हेरिदिनुहोस् माया गरिदिनुहोस् हजुरहरू पनि बनाउनुहोस् हजुरहरू पनि लाइभ आउनुहोस् कुराकानी गर्नुहोस् चिनजान गरौँ हाई हेलो गरौँ के छ र साथीभाइ आखिर कोरोनाले त घरभित्रको भित्र थुनिदिइहाल्यो मुख भएको यो मुखलाई पनि छोपेर हिँड्नुपर्ने बनाइदिइहाल्यो हिँड्यो भने पनि अनि अब साथीभाइ बनाउँ त्यो पनि टाढा टाढाबाट त बनाउनु पर्ने भने साथीभाइ बनाऊँ कुराकानी गरौँ केही त छैन हो त्यो अर्णवी ढुङ्गाना भन्ने केटी ए मैले टिकटकमा देखाएको थिएँ नि ला अँ त हो यसरी चिन्जान हुन्छ अब के गर्नु त यसरी नै टाइम पास गर्नुहोस् नकारात्मक सोचहरूलाई बाहिर निकालिदिनुहोस् दिमागबाट जे जस्तो छ आफूभन्दा आफूलाई गाह्रो भएको छ भने आफूभन्दा तल्लो स्तरकोहरूलाई हेर्नुहोस् गरिब दुःखीलाई हेर्नुहोस् आज कहाँ दिनभरि काम गरेर भरे राति पकाएर खानुपर्ने अवस्थाको मान्छेहरूलाई हेर्नुहोस् ओहो तिनीहरूले भन्दा त भगवान्को आशीर्वादले हामीलाई यत्तिको त छ किन दुःखी भएको म तिनीहरू त बाँचिरहन् मलाई के कमी छ र म दुःखी भएको भन्ने बुझ्ने सानसानो कुरामा खुसी हुने सम्पत्ति धन सम्पत्ति मात्रै ठुलो कुरा होइन नि सबैभन्दा ठुलो कुरा त मन खुसी हुनु हो के होइन र सो सबैभन्दा ठुलो कुरा खुसी हुनुहोस् सुरक्षित रहनुहोस् सेफ रहनुहोस् घरमै बस्नुहोस् लाइफ यही हो यत्तिकै बित्छ सबैजनाको लाइफ कोही अमर छैन कसैलाई मन दुख्ने गरी बिझ्ने गरी नभन्नुहोस् त्यही हो सबैहरूलाई कहिले पनि नराम्रो नहोस् भगवान्को आशीर्वाद रहोस् केही भन्न सक्छु र मैले त होइन एउटा साथीको नाताले टिकटकबाट चिनेको साथीहरू भएर पनि होइन हजुरहरूको सधैँ राम्रो होस् भन्छु मनदेखि नै मलाई कसैको पनि नराम्रो होस् भन्ने लाग्दैन बरु मेरो नराम्रो सोच्ने मान्छेहरूलाई चाहिँ मैले केही गर्न त म गर्दिनँ बट आफूबाट टाढा चाहिँ राख्छु नजिक चाहिँ राख्दिनँ मैले त्यस्तो मान्छेहरूलाई त्यस्तो मान्छेहरू धेरै हुन्छन् कि कोही देखेर जल्नेहरू त्यस्तो त्यस्तो हुन्छन् वास्तै नगर्ने आफ्नो काम गर्ने र अरूलाई नराम्रो नभन्ने टेन्सन लिनु हुँदैन लाइफ यस्तै छ के गर्नु जस्तो भए पनि भोग्ने पर्छ खुसी हुने पर्छ होइन त हजुर पनि खुसी रहनुहोला म जान्छु ल हजुरहरू राम्रोसँग बस्नु भोलि आउँछु अब आज राति आउँदिनँ यति बेला भयो 7:30 भइसकेछ अब अहिले जान्छु हजुरहरू ख्याल राख्नुहोला हजुरहरू पनि भिडियो बनाएर पोस्ट गर्नु जसले गर्दा मैले पनि हेर्न पाऊँ हजुरहरूको भिडियोजहरू मेरो भिडियोहरू पनि हेरिदिनु होला माया गरिदिनु होला गएको म विवेक खड्का भर्खर आउनुभएको म त अघि नै लाइभ भएको मलाई एकदम गाह्रो भएको छ आज म जान्छु हजुर आफ्नो ख्याल राख्नुहोला है त धेरै धेरै माया सबै साथीभाइहरूलाई धेरै धेरै माया सुरक्षित बस्नुहोला है गुड नाइट